You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 3749 जनामा कोरोना पुष्टि। कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेर आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। नेपाल संस्थाद्वारा कोरोना महामारी नियन्त्रणको लागि कीटाणु नष्ट गर्ने फग मेसिन सहयोग। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 9901 पीसीआर परीक्षणको क्रममा 2874 र 5337 एन्टिजेन परीक्षणको क्रममा 875 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म पीसीआर परीक्षणको क्रममा 6,01,687 र एन्टिजेन परीक्षणको क्रममा 17,714 संक्रमित फेला परेका छन्। त्यस्तै कोरोनाका कारण थप 49 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 8,238 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 5,293 संक्रमित निको हुँदा हालसम्म 5,15,591 संक्रमित निको भएका छन्। नेपालमा हाल 77,858 जना आइसोलेसनमा र 616 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 31,89,104 वटा पीसीआर र 91,368 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धोऊ। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बस्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। प्रदेश 2 सरकारले कोरोना नियन्त्रणलाई प्राथमिकता राखेर आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार बसेको प्रदेश सभाको बैठकमा प्रदेश 2 प्रमुख राजेश झा ऐराजले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा स्वास्थ्य, कृषि, पर्यटक, स्वरोजगार, शिक्षा र सिँचाइलाई प्राथमिकतामा दिइएको छ। जनकपुर स्थित मण्डीपाल अस्पतालको निर्माणाधीन अस्पताललाई कोभिड अस्पताल बनाउने, अस्पतालहरूमा स्वास्थ्य कर्मीहरूको दरबन्दी थप्ने, कोभिड महामारी नियन्त्रण गर्न संरचना निर्माण गरी कोरोनाको मात्र अस्पताल छुट्याउने नीति प्रदेश सरकारले लिएको छ। प्रदेश गौरवको योजनाको रूपमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आगामी आर्थिक वर्षमा पठन पाठन सुरु गरी प्रादेशिक अस्पताललाई 500 बेड क्षमता विस्तार गर्ने योजना सरकारले लिएको प्रदेश प्रमुख झाले बताउनुभयो। त्यस्तै कृषिको मजौला उद्योगको कर राजस्व छुट, उखु, कृषक र चिनी उद्योगको लागि विशेष प्याकेज, भेटनरी सेवाबाट प्रभावकारी बनाउने नीति सरकारले लिएको झाले बताउनुभयो। प्रत्येक जिल्ला सदरमुकाममा सञ्चालित दलित छात्रावास र ज्येष्ठ नागरिक आवास कार्यक्रम सम्पन्न गरी प्रत्येक जिल्लामा अतिथि सदन निर्माण गर्ने र
जनकपुरमा मधेस सम्मेलन केन्द्र निर्माण गर्ने झाले बताउनुभयो। कोभिड-19 महामारी नियन्त्रण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू, अस्पताल संरचनाहरू तथा उपकरणहरूको यथासमय खरिद र निर्माण सर्वसुलभ उपलब्धतामा जोड दिइरहेको छ र सो कार्यलाई थप निरन्तरता दिइनेछ। कोरोना मात्रको उपचार गर्ने अस्पतालहरू छुट्याउने, अरू अस्पतालमा कोरोना बेड छुट्याउने, ज्वरो क्लिनिकहरू छुट्याउने, आइसियु बेडहरू थप्ने, रेस्पिरेटर र भेन्टिलेटरहरू पुग्दो मात्रामा उपलब्ध गर्ने र स्वास्थ्य सङ्कट टार्न तत्कालीन उपचार केन्द्र अस्पतालहरू निर्माण गर्ने तथा आवश्यक थप जनशक्तिको व्यवस्थापन गर्ने कामलाई निरन्तरता दिई प्रदेशवासीलाई गुणस्तरीय स्वास्थ्य सेवाका लागि सरकार संवेदनशील रहनेछ। सङ्क्रमण बढी देखिएका गाउँ, टोल, बस्ती तथा सहरहरूमा 100% PCR तथा एन्टिजेन परीक्षण बढाइनेछ। कोभिडको प्रभावलाई न्यूनीकरण गर्न सङ्घ र स्थानीय सरकारसँग समन्वय गरी प्रदेशमा कोभिड विरुद्धको खोपको व्यवस्थापन गरी सबै प्रदेशवासीलाई खोपको सुविधा उपलब्ध गराइनेछ। चुरे क्षेत्रको माटो एकदमै कमजोर छ। कमजोर भूबनोटका कारण यहाँका ढुङ्गा गिटी निकालियो भने नदीको बहाव तीव्र हुन्छ र तीव्र बहावले बगाएर ल्याउने बालुवा मधेसमा थुप्रिँदै गइरहेको सर्वविदित छ। त्यसकारण वन विनाश, वातावरणीय सन्तुलन, जैविक विविधताको संरक्षण, पानी मुहान संरक्षणको साथै प्रदेशलाई मरुभूमिकरण हुनबाट जोगाउने कार्यप्रति प्रदेश सरकार प्रतिबद्ध रहेकोले चुरे क्षेत्रको संरक्षणका लागि प्रदेश सरकारले कानुनी, प्रशासनिक लगायत सबै उपाय अवलम्बन गरी विशेष कार्यक्रम सञ्चालन गर्नेछ। नदी नालाका ढुङ्गा गिटी बालुवाको अव्यवस्थित र अत्यधिक दोहनलाई नीतिगत तवरबाट व्यवस्थित गरिनेछ र चुरे क्षेत्रमा जलाशय निर्माण तथा मर्मत सम्हार गरी माटो कटान कार्यलाई नियन्त्रण, पुनर्भरण र भूमिगत जलस्तरलाई उठाउने कार्य गरिनेछ। माटो र पानीको संरक्षण र बाढी नियन्त्रण गर्न जलवायु परिवर्तन अनुकूल सम्बन्धित कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। पर्यटकीय र पारिस्थितिकीय महत्त्वका सिमसार, ताल तलैया र पोखरीको संरक्षण र सम्वर्धन गर्नुको साथै चुरेको फेरीमा रहेका सरकारी र सार्वजनिक जग्गामा हरियालीयुक्त वन विकास गरी चुरेको संरक्षण र त्यस क्षेत्रमा वन्यजन्तुको संरक्षण र पर्यटनको विकास गर्न निश्चित गुणयोजना बनाई व्यापक मात्रामा वृक्षारोपण गर्ने, हरित उद्यान निर्माण गर्ने, जलाशय र भलपानी सङ्कलन गर्ने, पोखरी निर्माण र ठिग्रायन नियन्त्रण गर्ने जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, जैविक विविधताको संरक्षण र वातावरणीय सन्तुलन कायम गरिनेछ। प्रादेशिक पर्यटन पूर्वाधार, आन्तरिक पर्यटनको आधार भन्ने नारालाई सार्थक तुल्याउन प्राथमिकताका साथ प्रादेशिक महत्त्वका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक पूर्वाधारहरूको जीर्णोद्धार, विकास र प्रवर्धन गर्न दीर्घकालीन प्रभाव र परिणाम दिने ठुला लगानीका एक जिल्ला एक पर्यटकीय गन्तव्यको कार्यनीति लिई वार्षिक तथा बहुवार्षिक कार्यक्रम तर्जुमा गरिनेछ। प्रदेशको पहिचान झल्कने धार्मिक, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक महत्त्वको उजागर गर्न प्रदेशका महत्त्वपूर्ण स्थलहरूमा मिथिला चित्रकला, प्रदेश स्तरीय पर्यटन सम्मेलनको आयोजना लगायत अन्य कला संस्कृतिको माध्यमबाट संस्थागत रूपमा पर्यटकीय प्रवर्धन र संरक्षण गर्ने अभियानको सञ्चालन र प्रदर्शन हुनेछ। त्यस्तै प्रत्येक जिल्लामा एक पुस्तकालयको स्थापना, प्रदेश प्रमुख नैतिक शिक्षालाई निरन्तरता दिँदै प्रदेशको प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा एक प्राविधिक विद्यालय स्थापना गरी जनकपुरलाई शिक्षा हब बनाउने प्रदेश सरकारले जनाएको छ। स्थानीय तह सङ्घीय सरकारसँग समन्वयन गरी चुरे संरक्षण गर्ने नीति लिएको प्रदेश प्रमुख झाले बताउनुभयो। परिवर्तनका लागि सङ्गीत नेपाल नामक संस्थाले कोरोना महामारी नियन्त्रणका लागि कीटाणु नष्ट गर्ने फग मेसिन सहयोग गरेको छ। बिहिबार महानगरमा संस्थाका तर्फबाट अध्यक्ष ईश्वर बज्राचार्यले ललितपुर महानगरका प्रमुख श्रीबाबु महजनलाई 2 थान उक्त मेसिन हस्तान्तरण गर्नुभएको हो। कोरोना संक्रमितको उपचारका लागि नगरपालिकाले सञ्चालन गरेको आइसोलेसनका लागि उक्त मेसिन हस्तान्तरण गरिएको हो। कार्यक्रममा महानगरका प्रमुख महजनले महानगरभित्र
संक्रमितले उपचार नपाउने अवस्था नभएको बताउनुभयो। कोरोना नियन्त्रण र उपचारका लागि महानगरले आइसोलेसन सञ्चालन गर्दै अन्य काम पनि अघि बढाएको बताउनुभयो। उहाँले उक्त मेसिन 2 स्थानका आइसोलेसनमा कार्यान्वयनमा ल्याउने धारणा राख्नुभयो। र कहिलेकाहीँ पाटन हस्पिटल पनि अकुपाइड हुँदाखेरि हाम्रो चाहिँ एपिएफदेखि लिएर अन्य हस्पिटलमा पनि हाम्रो राम्रो सम्पर्क भइआएको छ। तसर्थ ललितपुर महानगरपालिकाको तर्फबाट यो कोभिड-19 को सन्दर्भमा हामीले ललितपुर महानगर क्षेत्रका सम्पूर्ण जनताहरूलाई, हुन त यहाँ महानगरको जनताहरू मात्रै बस्नुहुन्न, 77 जिल्लाका मान्छेहरू यहाँ बस्नुहुन्छ, उहाँहरू सबैलाई नै हामीले चाहिँ सहयोग पुर्याएका छौँ। यी विविध सहयोगी हातहरूको सहयोग लिएर अब त्यसमाथि अब आज यो जुन प्लेइङ फर चेन्ज नेपालको तर्फबाट अत्याधुनिक फोगिङ मेसिन जुन 2टा हामीले प्राप्त गर्दैछौँ, त्यसको लागि संस्थालाई धेरै धेरै धन्यवाद, मुडी धन्यवाद। जफु समाजको आइसोलेसन केन्द्रमा, अर्को नेपाल युथ फाउन्डेसनको 2 ठाउँमा 2टा दिने भएको हुनाले आज मैले डाक्टर साहबलाई सोधेर उहाँसँग अनुरोध गरेर दुवैतिरको 2 जना यो चलाउने भाइहरूलाई पनि बोलाएको छु। तसर्थ यसरी यहाँहरूले यसको हाउ टु अपरेट भन्ने विषयमा यसरी उहाँलाई सिकाइदिनुहोस्, ताकि उहाँले यो लिएर अहिले जानुहुन्छ, गएर चाहिँ एकैछिन यसको चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकिन्छ, एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ ललितपुर महानगरपालिकामा यस्तो सहयोगी हातहरू धेरैले हामीलाई धेरै सहयोग गर्नुभएको छ। सङ्गीत नेपाल नामक संस्थाले उपलब्ध गराएको उक्त मेसिनको लागत 65,200 रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पदमुक्त हुनुभएको छ। प्रदेश सभाको बिहिबारको बैठकमा विश्वासको मत पाउन असफल भएपछि मुख्यमन्त्री गुरुङ पदमुक्त हुनुभएको हो। विश्वासको मत लिने क्रममा गुरुङले 27 मात्र मत प्राप्त गर्नुभयो। त्यस्तै उहाँको विपक्षमा 30 मत परेको थियो। प्रदेश सभा बैठकमा 58 जना सदस्य उपस्थित भएकोमा 57 जनाले मात्र मतदानमा सहभागी जनाएका थिए। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 31 मतको आवश्यक पर्छ। प्रदेश सभामा ठूलो दलको नेताको हैसियतमा गत वैशाख 29 मा गुरुङ दोस्रो पटक मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 मत परेको छ। माननीय सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। अब संविधानको धारा 168 अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। विपक्षी गठबन्धनको तर्फबाट नेपाली कांग्रेसको संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले दाबी गर्ने तयारी गर्नुभएको छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कोभिड खोप कोष स्थापना गर्ने घोषणा गरेको छ। बिहिबार मकवानपुरको हेटौडामा बसेको बागमती प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख विष्णुप्रसाद पसाईले बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कोभिड खोपको कोष स्थापना गर्ने जनाउनु भएको हो। नीति तथा कार्यक्रममा कोभिड-19 को कारण अभिभावक गुमाएकालाई भत्ता दिने घोषणा गरिएको छ। त्यस्तै 369 वटा स्थानीय तहमा 1 विद्यालय 1 नर्स अभियान सञ्चालन गर्ने पनि घोषणा गरिएको छ। यस्तै मेट्रो रेलको सम्भाव्यता अध्ययन, खनिज इन्धनबाट चल्ने सवारी साधन हटाउँदै विद्युतीय गाडी सञ्चालन गर्ने नीति पनि प्रदेश सरकारले लिने जनाएको छ। प्रदेशका सरकारी कार्यालयलाई विद्युतीय सवारी साधन खरिदमा प्रोत्साहन गरिने पनि नीति तथा कार्यक्रममा समावेश गरिएको प्रदेश प्रमुख पसाईले बताउनु भयो। त्यस्तै गरी उद्योग तथा पर्यटक क्षेत्रमा परेको असरलाई समाधान गर्न उद्यमशील प्राविधि हस्तान्तरण गर्ने कार्यक्रमलाई थप प्रभावकारी बनाइने उहाँले बताउनु भयो। कृषि क्षेत्रलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकतामा राखिएको उहाँले जानकारी दिनुभयो। पाउडर दुध प्लान्ट आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। स्थानीय तहको
स्थानीय तहको सहकार्यमा हेटौडा प्रादेशिक कृषि थोक बजार तथा चितवनमा चकलेट सहितको दुग्ध प्रशोधन केन्द्र आगामी वर्षभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। प्रमुख खाद्यान्न बालीको गुणस्तरीय उन्नत बिउ उपलब्धता वृद्धि गर्नुका साथै स्थानीय रैथाने जातिका बिउहरूको संरक्षण तथा प्रवर्धन गरिनेछ। कृषि उत्पादनलाई पर्यटनसँग जोड्दै कृषकहरूको आय आर्जन सुधारका लागि कृषि पर्यटन कार्यक्रम सञ्चालन गरिनेछ। साथै पिछाडिएका जनसमुदायको आय स्तरमा सुधार गर्न सञ्चालित एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्राङ्गारिक मल उत्पादन, प्राङ्गारिक खेती र सोको उपयोग गर्न तथा उत्पादनको बजारीकरणका लागि प्रोत्साहन र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। संघीय सरकार तथा स्थानीय तहसँगको समन्वय र सहकार्यमा भूमिको बनोट र उपयुक्तताका आधारमा वर्गीकरण गरी सोही अनुसार भू उपयोग गर्ने व्यवस्था मिलाइनेछ। समानता तथा औचित्यताका आधारमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूको समस्या समाधान गर्न संघीय सरकार स्थानीय तहसँग आवश्यक सहकार्य गरिनेछ। संघीय सरकारसँग समन्वय गरी प्रदेशभित्र रहेका एम्बुलेन्सहरू एकीकृत रूपमा सञ्चालन गरी प्रादेशिक प्रेषण केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। प्रदेश महातत्वमा रहेका सबै अस्पतालहरूमा न्यूनतम ख वर्गको सुविधा सम्पन्न एम्बुलेन्सको व्यवस्था गरिनेछ। प्रादेशिक स्वास्थ्य आपतकालीन केन्द्रलाई थप व्यवस्थित र सुदृढ बनाइनेछ। प्रादेशिक निर्वाचन क्षेत्रका स्वास्थ्य संस्थामा चिकित्सक सहितको सेवा सुनिश्चित गर्न स्थानीय तहलाई दिइँदै आएको सहयोगलाई निरन्तरता दिइनेछ। नीति तथा कार्यक्रममा प्रदेशले आगामी आर्थिक वर्षदेखि सार्वजनिक सेवा विद्युतीय माध्यमबाट गर्ने नीति लिने जनाइएको छ। प्रदेशमा रहेका आयोजनाहरूको नतिजामा आधारित अनुगमन गर्ने नीति लिने, स्थानीय प्रविधि विकासलाई प्रोत्साहन, आन्तरिक पर्यटक प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने लगायतका कार्यक्रम बागमती प्रदेशको नीति तथा कार्यक्रममा उल्लेख छ। बीएनसी मेडिकल कलेजलाई सरकारले सम्वर्धन दिन खोजेको भन्दै गोविन्द केसी अलायन्सले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। गोविन्द केसी अलायन्स आबद्ध युवाहरूले बिहिबार काठमाडौँको माइतीघरमा बीएनसी मेडिकल कलेजलाई सम्वर्धन दिन खोजेको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले संविधानमाथि केपी ओली, कानुनमाथि दुर्गा परसाई, चिकित्सक तथा आयोगमाथिको हस्तक्षेप बन्द गर, ओलीको मिसन सिटामोलमा कमिसन लेखिएको प्लेट कार्ड प्रदर्शन गरेको थियो। केही बेर प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। यसअघि बिहिबार नै चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जेठ 28 गते चिकित्सक शिक्षा आयोगको जबरजस्ती बैठक राखेर बीएनसी मेडिकल कलेजलाई सम्वर्धन दिने निर्णय गराउन खोजेको भन्दै विरोध जनाउनु भएको थियो। उहाँले सम्वर्धन सम्बन्धी निर्णय गर्न आयोगको सदस्यहरूलाई बाध्य पार्न खोजेको भन्दै यो विधिको शासन विरुद्ध अक्षम्य अपराध हुने पनि बताउनु भएको छ।
केसीले आफू हाल द्वन्द्वग्रस्त मुलुक यमनका पिछडिएका गाउँहरूमा सेवा दिएर नेपाल फर्कने तयारीमा रहेको भन्दै सम्बन्धन दिएमा अनसन बस्ने चेतावनी दिनुभएको छ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर फैलिएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहिबार पनि जारी छ। दोस्रो चरणको कोरोना महामारीलाई नियन्त्रण र रोकथाम गर्न काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा निषेधाज्ञा जारी गरिएको थियो। पछिल्लो पटक उपत्यकामा थप गरिएको निषेधाज्ञा जेठ 31 गतेसम्म कायम रहनेछ। त्यसपछि भने निषेधाज्ञा थप खुकुलो बनाउने नीति सरकारले लिएको छ। यस्तै बिहिबार निषेधाज्ञाको अवज्ञा गरी चलाइएको 750 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 551 वटा 2 पाङ्ग्रे, 107 वटा 4 पाङ्ग्रे, 8 वटा ट्याक्सी र 44 वटा ठूला सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। सुनको भाउ आज घटेको छ। तोलाको 300 रुपियाँ घटेको सुनको भाउ आज 93,900 रुपियाँमा तोकिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुन हिजो तोलाको 94,200 रुपियाँ कारोबार भएको थियो। त्यस्तै चाँदी तोलाको 5 रुपियाँले बढेको छ। हिजो तोलाको 1,350 रुपियाँ कारोबार भएको चाँदीको भाउ आज 1,355 रुपियाँ तोकिएको छ। कारोबार हुने हप्ताको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से सामान्य घटेको छ। दिनभर उतार चढाव भएको नेप्से कारोबार बन्द हुने बेला 1.8 अङ्कले घटेर 2,944.78 बिन्दुमा झरेको छ। आज विकास बैंक, जलविद्युत, फाइनान्स, माइक्रो फाइनान्स, लगानी र म्युचुअल फन्ड समूहका शेयर बढे पनि अहिलेसम्मको शेयर घटेको छ। बैंकिङ समूहको शेयर झन्डै 18 अङ्कले, व्यापारको 55, होटेलको 27, जीवन बिमा समूहको 273, निर्जीवन बिमा समूहको 45 अङ्कले घटेको छ। आज 220 वटा कम्पनीका 3 करोड 6 लाख किता शेयर 16 अर्ब 10 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट कम्पनीको झन्डै 1 अर्ब रुपियाँ बराबरको शेयर किनबेच भएको छ। आज बोटलर्स नेपाल र रुरु जलविद्युत कम्पनीको शेयर 3% को दरले घटेको छ। समग्र बजार घटे पनि 12 वटा कम्पनीको शेयर झन्डै 10% बढेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 3,749 जनामा कोरोना पुष्टि। कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेर आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। नेपाल संस्थाद्वारा कोरोना महामारी नियन्त्रणको लागि कीटाणु नष्ट गर्ने फग मेसिन सहयोग। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा
क्लासमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा a life to your style wellness mall a natural way to improve your health